ये गरेर जान साथै सबै सकियो भन्ने कुरा चाहिँ हुन्न हैन माइतीको साथ माइतीको रहने छ घरको साथ परिवारको रहने छ हैन एकअर्कामा सबैभन्दा कुरा चाहिँ एउटा माया र विश्वास हुनु पर्यो हैन बित्नु भयो दाइ अहिले हैन उहाँको धेरै उहाँ भइदिएको भए चाहिँ अझै यो बिहे हेर्न पाउनु हुने थियो हैन उहाँले अनमाउनु हुने थियो बोकेर त्यो धेरै मिस हुन्छ मेरो दाइ र म चाहिँ एकदमै साथी जस्तै सबै कुराहरू शेयर गर्ने हैन दाइले माथिबाट हेर्नु हुन्छ हैन हाम्रो बिहे भएको हेर्नु होला दाजु भाइ ए घरमा अटाए म छोरीलाई नौ डाँडा कटाए कस्तो करम रुदै रुदै जानु पर्ने पराई घरमा बुढा भएको बुवा आमालाई तनाव नदिएको होइन उहाँहरूले जिम्मेवारी पुरा गर्न अब सक्नुहुन्न उहाँहरूको दिमागले पनि भ्याउँदैन होइन त्यही भएर चाहिँ मैले सके जति जाने जति होइन बुझे जति चाहिँ मैले आफैले गरिरहेको छु प्रेम सम्बन्ध धेरै लामो नै छ होइन अब कोहीले भन्नु होला भन्नुभयो होला होइन त्यो मैले सुनेको छैन अब हुन्छ नि मान्छे प्रोसेसको लागि मात्रै यसरी अगाडि बढेको हो कि भन्ने मान्छेहरूले त्यो अनुमान गरे तापनि हाम्रो चाहिँ बिल्कुलै पनि होइन होइन माया भएपछि उहाँको साथमा म रहनु मेरो साथमा उहाँ रहनु होइन भन्ने कुरा त यो सदैव भइ नै रहन्छ र अब पनि दोहोरी गाउँदा फलानुको यो जोडी उसको यो जोडी भन्ने चाहिँ हुँदैन होइन हुर्काई बढाई ठुले भइकन पराए घरमा पठाएन भन नगर नाघात पराए घरमा जानु पर्ने हो छोरीको जात नगर नाघात पराए घरमा जानु पर्ने हो छोरीको जात कल्पनालाई सम्पूर्ण मिडियामा स्वागत छ नमस्ते धन्यवाद ओके अब आज तपाईँ मेहन्दीमा सजिँदै हुनुहुन्छ भोलि त तपाईँको विवाह होइन लगभग के भन्छन् बिहेको अन्तिम तयारी होइन यो खै अब तयारी त अरूको बिहे रमाइलो कि आफ्नो बिहे रमाइलो हुँदो रहेछ त्यो अनुभव त भोग्नु भएको छ नि धेरैको बिहेमा जन्ती जानु पनि भयो होला या बेहुलीको घरमा गएर हुन्छ नि अरूको मेकअपहरू गरिदिने यताउता पनि भयो होला मैले मेकअप त कसैको बिहेमा नि गर्न म आफैको मात्रै गर्छु हल्का मात्र होइन नत्र अरूको बिहेमा गएर भोज खान होइन निमन्त्रणा स्वीकार गरेर जान धेरै सजिलो आफ्नो बिहेमा चाहिँ गाह्रो रहेछ धेरै गाह्रो प्रेसर सबै किनकि अब हाम्रो चाहिँ व्यवहारिक कुराहरू सबै आफैले म्यानेजमेन्टहरू सबै हेर्नुपर्छ नि त म आफैले त्यही भएर आफ्नो बिहे आफैले गर्दा चाहिँ गाह्रो ओके अब यो बिहेको तयारीका कुराहरू अलिकति छिटो नै थियो सायद मिडियामा आइसकेको थियो तपाईँको अझै भन्नुपर्दाखेरि कानुनी विवाह त योभन्दा छ महिना अगाडि नै तपाईँले कोर्टमा गएर गरिसक्नुभयो होइन र यो तपाईँको औपचारिक रूपमा वैधानिक विवाह भन्छन् होइन यसलाई अझै हामी हिन्दू धर्मअनुसार लिने हो भने विवाह मण्डपमा पुगेर सिन्दुर नहालेसम्म बिहे मान्दैनौँ त्यो विवाह आज गर्दै हुनुहुन्छ भोलि बिहान भनौँ न अब गर्दै हुनुहुन्छ यो तयारीसँगै तपाईँ अलिकति आँतिरहनु भएको छ यो एक्लै खटिनुको कारण चाहिँ एक्लै खटेन अब यस्तो हो बुढा भएको बुवा आमालाई तनाव नदिएको होइन उहाँहरूले जिम्मेवारी पुरा गर्न अब सक्नुहुन्न उहाँहरूको दिमागले पनि भ्याउँदैन होइन त्यही भएर चाहिँ मैले सके जति जाने जति होइन बुझे जति चाहिँ मैले आफैले गरिरहेको छु होइन उहाँहरूले उहाँहरूको तर्फबाट गर्नुभएको छ होइन तर सबै व्यवहारिक कुराहरूदेखि लिएर हरेक कुरा चाहिँ मेरो आफ्नै काँधमा भएको कारणले म आफ्नो बिहे चाहिँ आफैले गर्दैछु भनेको तपाईँको बिहे तपाईँ आफै सबै खर्च म्यानेजदेखि लिएर सबै तपाईँले नै गर्दै हुनुहुन्छ सबै आफैले कति गाह्रो हुँदो रहेछ खर्च म्यानेज गर्न चाहिँ जस्तो यो बिचमा लकडाउनले पारेको असर पनि कलाकारलाई थियो नै धेरै गाह्रो नै हो मेरो लागि चाहिँ होइन किनभने म एउटा नाम कमाए पनि एउटा भनौँ न यो मलाई कोरोनाको कारणले त्यसमाथि प्रोग्रामहरू पनि त्यति चलेको थिएन पछाडि पछिल्लो समयमा अलिक गाह्रो नै भए पनि अब गर्नै पर्छ होइन सर सापट यताउता लोनहरू गरेर चाहिँ अब एउटा ठिक्क किसिमको एउटा विधि पुरा गर्ने गरी गर्छु भनेर चाहिँ आँटेको मात्र हो होइन अब मैले आँट्छु भगवान्ले पुर्याउनु होला भनेर मात्रै मैले आँटेको ओके अब जस्तो कृष्ण दाई लगायतको टिम नै यति बेला तपाईँको साथमा भनौँ न हुनुहुन्छ होइन विवाहको लागि पनि इन्द्रणी टिमको यो पटक साथ सपोर्ट रहन्छ भन्ने कुरा आएको थियो के छ साथ सपोर्ट त अब बिहेमा आउनुहुन्छ दाईहरू होइन अब इन्द्रणी नआउनु त पुरा भएन कृष्ण दाईहरू आउनुहुन्छ अब भोलि बिहेमा उहाँहरूले दिने हौसला होइन आशीर्वाद मायाहरू त छँदैछ मनमा होइन पछिल्लो समयमा नै साथ दिइराख्नु हुनेछ भन्ने आशा छ त्यही साथ र माया
होइन अनवरत पाइरहनुहुन्छ. कल्पनालाई एउटा कुरा सोध्न मन लाग्यो, जस्तो धेरैले विवाहपछिको कल्पनाको नेपाल बसाई रहन्न भन्ने एउटा आकलन गर्नुभएको छ होइन. हुन त तपाईँले अगाडि कृष्ण दाईसँगै बसेर दिएको अन्तर्वार्तामा पनि आफ्ना केही अभिव्यक्ति प्रस्तुत गरिसक्नुभयो र नेपाल बस्ने बाहिर जाने आफ्नो ठाउँमा रहला. यो तत्कालीन जस्तो छ महिना अगाडि नै कोर्टमा विवाह हुनु र केही कतिपय संयोगहरू चाहिँ जस्तो तपाईँ नेपाल नबस्नका लागि निर्माण भएका हुन् कि भन्ने पनि देखियो नि. यस्तो हो, हाम्रो प्रेम सम्बन्ध धेरै लामो नै छ होइन. अब कोहीले भन्नु होला, भन्नुभयो होला होइन, त्यो मैले सुनेको छैन. अब हुन्छ नि, मान्छे प्रोसेसको लागि मात्रै यसरी अगाडि बढेको हो कि भन्ने मान्छेहरूले त्यो अनुमान गरे तापनि हाम्रो चाहिँ बिल्कुलै पनि होइन होइन. हाम्रो सम्बन्ध हामीलाई थाहा छ, मेरो परिवारलाई थाहा छ, मेरो आफन्तलाई थाहा छ होइन. त्यस्तो किसिमको होइन. र भविष्य कसैले जानेको हुँदैन, कहाँ बसिन्छ कहाँ मरिन्छ नि, यो एउटै धरती हो होइन. विश्वभरिमा जता बसे पनि यो सबैको अधिकार, जता पनि बस्ने अधिकार हुन्छ होइन. जता बस्दा खुसी भइन्छ होइन. तर पनि आफ्नो जन्मभूमि भनेको चाहिँ जन्मभूमि नै हो. नेपाल भनेको चाहिँ सधैँभरि आफ्नो मनमुटुमा चाहिँ राखिरहनेछु. मान्छे जता जो जता जता भए पनि होइन. नेपाल अबको प्रोसेस भनेको 3 महिनापछि तपाईँ अमेरिकामा रहनुहुन्छ हो? होइन, 3 महिनापछि होइन, मेरो आफ्नो व्यवहारिक कुराहरू छ होइन. त्यही भएर चाहिँ केही समयपछि, अलिक लामै समय हुन्छ होला. भिसा चाहिँ आइसक्यो तपाईँको पनि? छैन छैन, त्यो प्रोसेसिङमा गयो. प्रोसेसिङमा गयो होइन. कोही पनि विवाह गरिसकेपछि त श्रीमान श्रीमती सँगै बस्नुपर्छ भन्ने एउटा हाम्रो चाहिँ हिन्दू संस्कार पनि छ क्या अरे होइन. बस्नुपर्छ, एक अर्काको साथ हुन्छ भनेर नै विवाह गर्ने हो होइन. अनि सबैभन्दा ठुलो कुरा माया र विश्वास हो होइन. माया भएपछि उहाँको साथमा म रहनु, मेरो साथमा उहाँ रहनु होइन भन्ने कुरा त यो सदैव भइ नै रहन्छ. एउटा रमाइलो प्रसङ्ग सोध्छु, जस्तो विवाहको कुराहरू धेरै जोडिए कल्पनाको होइन. अगाडि दोहोरीहरूमा एकदमै धेरै विवाह भए होइन, मतलब टुक्का टुक्काले पनि कतिपय ठाउँमा नाम पनि जोडिए होइन. सबै संयोग थिए भनेर दर्शकहरूले पछिल्लो समय बुझिसक्नु भएको छ. कल्पनाको चाहिँ लगन जुरेन छ, यो लामो समय बिहे नहुनुको कारण चाहिँ भनेर पनि बुझ्नुभयो होला होइन. तपाईँ मतलब नामहरू अब दोहोरीहरूको कारण कतिपय ठाउँमा कल्पनाको योसँग बिहे भनेरै आउँथ्यो नि. यो कुरा त यस्तो हो, पहिलाको भर्खर यो कलाकारिता लोकदोहोरी नचिन्ने भर्खर थाहा पाउनेहरूले चाहिँ भन्ने हो होइन. अहिले त धेरै ठाउँमा होइन, धेरै जसो नहेर्ने यो लोकदोहोरी लाइभ दोहोरी होइन, कलाकारितामा यो गीत सङ्गीतहरू मन नपराउने सायद कमै हुनुहुन्छ होला. र गीत सङ्गीतलाई बुझ्ने मान्छेले चाहिँ त्यस्तो भन्नुहुन्न. अहिले हामीभन्दा बाठो दर्शकहरू भइसक्नुभयो होइन. अहिले अलिकति टाइटलहरू बङ्गाएर टिङ्गाएर राख्नेलाई पनि उहाँहरूले आफैले गाली गर्नुहुन्छ क्या. जे छ त्यो राख्नुहोस् न, किन त्यो भ्युज आउनको लागि चाहिँ यस्तो गर्ने भनेर चाहिँ उहाँहरूले आफैले गाली गरेर कमेन्ट गरिरहनु हुन्छ क्या. त्यही भएर चाहिँ हामीभन्दा बुझ्ने धेरै दर्शक हुनुहुन्छ होइन, हामीभन्दा बाठो हुनुहुन्छ. अब पनि दोहोरी गाउँदा फलानुको यो जोडी उसको यो जोडी भन्ने चाहिँ हुँदैन होइन, उहाँहरूले बुझिसक्नु भएको छ. ओके, अब बिहेको प्रसङ्गमा जस्तो तपाईँका सहपाठी साथीहरू सबैले बोलाउनु भयो होला होइन, अनि तपाईँसँगै दोहोरी गाउनुभएका कलाकारहरूलाई पनि बोलाउनु भयो होला, रमेशजीहरू लगायतका टिमहरूलाई. के छ यसपालिको निम्तोहरू सबैलाई पुगिसक्यो? अब म आफै एक्लै कार्डहरू त छपाएको हो होइन, सबै सामु चाहिँ मैले कार्ड हातमा दिन पाइनँ, निमन्त्रणा कार्ड होइन. त्यसको लागि सरी, एक्लैले चाहिँ सबैतिर गर्नुपर्ने भएर चाहिँ म अलिकति आत्तिरहेको छु क्या. अनि कतिपय फोनमा भने मैले म्यासेन्जरमा कार्डहरू पठाएँ, कति सम्झेको जति होइन, मेरो क्षमताले मेरो दिमागले भ्याए जति सम्झेको छु. कतिपय छुट्नु भएको छ, मलाई माया गर्ने कति हुनुहुन्छ होइन. अब मैले सबै बोलाउने हो भने त कति धेरै हुनुहुन्थ्यो होला होइन. तर पनि मेरो क्षमताले मेरो हुन्छ नि, जति आफूले समेट्न सक्ने जति चाहिँ समेटेको छु जस्तो लाग्छ. ओके, आज तपाईँ आफ्नै दिदीको यो तपाईँले दिदी नै मान्नुहुन्छ जस्तो लाग्छ. हजुर, दिदीको यो सैलुन मेगा हेयर सैलुनमा आज आउनु भएको छ होइन. उहाँले चाहिँ सबै यो व्यवस्थापन तपाईँको शृङ्गारदेखि लिएर सबै व्यवस्थापन उहाँले गर्नुभएको रहेछ. हजुर, मेरो चाहिँ यहाँको मेकअप चाहिँ हिजोदेखि स्टार्ट भयो. हिजो एक दिन, आज दुई दिन, भोलि 3 दिन, अनि अर्को फोटोसुटको लागि 4 दिन. 4 दिनको लागि चाहिँ उहाँहरूले चाहिँ जिम्मेवारी लिनुभएको छ मेकअपको लागि. मेकअपदेखि लिएर हेयर कटिङदेखि लिएर कलरदेखि लिएर हरेक कुरामा चाहिँ साथ दिइरहनु भएको छ. र यहाँको हरेक कुरा चाहिँ हुन त
यता अगाडिपट्टि फेसियल आउँछ त्यहाँ पनि मैले धेरै नै आफूले कपाल कलरिङदेखि लिएर केराटिन स्मुथिङ त्योदेखि लिएर हरेक कुराहरू गरिरहेको होइन तर यो चाहिँ हिजो मात्र ओपनिङ भएको हुनाले पनि यहाँको हरेक कुराहरू चाहिँ मलाई सबै ठाउँमा आआफ्नो ठाउँमा चाहिँ आआफ्नो पार्लरहरू चाहिँ राम्रो छ होइन तर पनि यो छुट्टै किसिमको राम्रो छ उता अर्कै किसिमको राम्रो छ होइन सबै सर्भिसिङहरू सबै राम्रो लाग्यो जस तपाईँले त्यही कारणले नि यहाँ आफ्नो चाहिँ सबै भनौँ न मेकअपको कामहरू चाहिँ यहाँ गर्नुभयो यहीँ नै गर्ने भन्ने कुरा भयो होइन अब दिदीहरूले चाहिँ एउटा बहिनी सम्झेर चाहिँ पहिला सुरुमा कल गर्नुभयो त्यही भएर चाहिँ मैले नाइ भनेन ओके अब अर्को प्रसङ्ग एउटा छोरी मान्छे होइन पराइ घरमा जाँदै हुनुहुन्छ त्यो एउटा जिम्मेवारी बहन एक हिसाबले तपाईँ अर्को घरमा गएर गर्दै हुनुहुन्छ तपाईँ जुन जिम्मेवारी बहन गर्नुभएको थियो जुन घरमा तपाईँ हुनुहुन्थ्यो माइती घरमा त्यो सबै तपाईँकै हातमा थियो त्यो जिम्मेवारी पनि होइन यो तपाईँमाथि अब अर्को जिम्मेवारी वहन गर्दै गर्दाखेरि अब परिवारप्रति तपाईँको कस्तो रहन्छ माइती घरप्रतिको त्यो माया सद्भाव अब कसले हेर्नुहुन्छ तपाईँको माइती परिवारलाई अब यो मैले तपाईँलाई एउटा सामान्य प्रश्नको रूपमा सोधेँ तर धेरै दर्शकलाई यो कुरा सामान्य तरिकाले जवाफ तपाईँबाट लिन खोज्नु भएको पनि हुनसक्छ उहाँहरूलाई भन्नुहोस् यस्तो हो जिम्मेवारीबाट बिहे गर्ने बित्तिकै हट्नै पर्छ भन्ने पनि होइन होइन तर माइती त माइती घरै हो तर मैले कहिले पनि माइती घर यो पराई घर भन्ने हुन्न होइन उताको घरलाई पनि आफ्नै सोच्ने हो यताको घरलाई पनि आफ्नै सोच्ने हो होइन त्यही भएर चाहिँ अब बिहे गरेर जान साथै सबै सकियो भन्ने कुरा चाहिँ हुन्न होइन माइतीको साथ माइतीको रहनेछ घरको साथ परिवारको साथ परिवारको रहनेछ होइन एकअर्कामा सबैभन्दा कुरा चाहिँ एउटा माया र विश्वास हुनु पऱ्यो होइन साथ सपोर्ट हुनु पऱ्यो त्यो किसिमको साथ सपोर्ट चाहिँ मेरो उता घर परिवारको यता हस्बेन्डको परिवारबाट छ मलाई होइन धेरै धेरै माया गर्नुहुन्छ आमा बाबाले अनि त्यस पछाडि दादाहरूले दिदीहरूले सबैजनालाई चाहिँ धेरै धेरै माया मेरो पनि होइन अनि यता आमा बाबा भाइ बुहारी भाउजू बहिनी सबैजनालाई मेरो सधैँभरि माया रहिरहनेछ होइन अब बिहे गरेर जाने भन्दैमा चाहिँ त्यो टाढा जाँदैमा माया मर्दैन होइन तर एक खालको जिम्मेवारी त घट्ने भयो नि त तपाईँमाथि उतापट्टि बढ्ने भयो त्यो किसिमको जिम्मेवारी घट्ने भनेर चाहिँ आफूले गर्नै पर्ने कर्तव्य भएपछि चाहिँ घटाउन दिन्न म उताबाट भेनाको तर्फबाट मैले त ज्वाइँ नै भन्छु क्या अरे ज्वाइँको तर्फबाट चाहिँ के छ यो विषयमा तपाईँले केही कुरा त पक्कै गर्नुभयो होला पहिले राख्नुभयो उहाँको फ्यामिलीलाई मैले आफ्नो फ्यामिली स्वीकारेपछि मेरो फ्यामिलीलाई नै उहाँले स्वीकार्नु भएको छ होइन दुईवटा फ्यामिली चाहिँ एउटै भइसके पछाडि एक्लै अर्काको छुट्टाउने होइन होइन जस्तै अब दुवैजनाले चाहिँ दुवैतर्फलाई चाहिँ एउटा इज्जत सम्मान गरेर होइन एक्लै अर्काको मर्म भाव बुझेर चाहिँ अगाडि बढ्नुपर्छ ओके यो बेलामा सबभन्दा बढी मिस चाहिँ के कुरा भइरहेछ तपाईँलाई किनभने तपाईँको जीवनको सबभन्दा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भोलि होइन तपाईँको जिन्दगी नै एउटा कसैप्रति समर्पित हुँदै हुनुहुन्छ यो बेला चाहिँ सबभन्दा बढी मिस के हुँदो रहेछ यस्तो हो मेरो अब जस्तै सबैभन्दा मेरो बिहाको लागि जस्तै हाम्रो फेसबुकमा यस्तो खोजेर लभ परेको होइन होइन सुरुमा चाहिँ मागेरै कुरा गरेरै आफन्तहरूले कुरा गरेर नै त्यस पछाडि कुरा अगाडि बढेर अनि यत्तिको भए हुन्छ भनेर चाहिँ उहाँहरूले नै मैले पनि त्यो डिसिजन लिइसके पछाडि चाहिँ अनि हाम्रो पछाडि चाहिँ लभ परेको धेरै होइन त्यतिखेर चाहिँ ज्वाइँ साहब ठिक हुनुहुन्छ भनेर चाहिँ मेरो त्यो बित्नुभयो दाई अहिले होइन उहाँको धेरै उहाँ भइदिएको भए चाहिँ अझै यो बिहे हेर्न पाउनुहुने थियो होइन उहाँले अन्माउनु हुने थियो बोकेर त्यो धेरै मिस हुन्छ अरू कुरा त मेरो साथमै हुनुहुन्छ मेरो आमा बुवा दिदी बहिनी उहाँले नै भन्नुभएको थियो किनभने मान्छे राम्रो मान्छे चाहिँ मान्छेले कोही एकैचोटिमा चिनिहाल्नुहुन्छ भने जस्तै होइन कोही त अब नचिनिन पनि सक्छ होइन तर मनको सफा मान्छे अरूले भनेअनुसार पनि उहाँले पनि आफूले पनि भन्नुभएको थियो क्या हामीलाई चाहिँ कुरा गराइदिने दाईहरूले कुरा गराउनु भयो अनि मेरो दाईसँग नि कुरा भएको थियो मैले कुरा गरेको थिएँ सेयर गरेको थिएँ मेरो दाई र म चाहिँ एकदमै साथी जस्तै सबै कुराहरू सेयर गर्ने होइन अनि एक्लै अर्काको सल्लाह सुझाव भएर नै अगाडि बढ्ने त्यो चाहिँ हुन्थ्यो त्यो कुरा चाहिँ धेरै मिस भएको छ ओके भनेको कतिपय दाईले गरेको निर्णय दाईले नै सहर्ष विदाई गर्न नपाउँदा चाहिँ दुःख लाग्छ यस्तो दाईले माथिबाट हेर्नुहुन्छ होइन हाम्रो बिहे भएको हेर्नु होला अब
सधैँभरि कोही पनि बाँच्छु भनेर बाँच्ने होइन, हामी पनि एक दिन मरेर जानुपर्छ, त्यही भएर चाहिँ अब ढिलो र छिटो भन्ने कुरा चाहिँ हुँदो रहेछ. अनि अलिकति छिटो अब भयो यो कुरा नहुनु थियो होइन, अलिकति गाह्रो त हुन्छ तर पनि यो शुभ विवाहमा दाइलाई सम्झिन्छु अरू अब. ओके ठिकै छ. अब यो विषय मैले किन पनि जोडेको थिएँ नि, कतिपय महत्त्वपूर्ण समय महत्त्वपूर्ण साथ सबैको साथमै रहेर व्यतीत गरौँ भन्ने हुन्छ, त्यो कारणले पनि कल्पनालाई जस्तो बिहे अरूको बिहेमा होस् या आफ्नो बिहेमा समाहित हुँदाखेरि गाइहाल्न पनि गाउन पा गाउन मिल्ने खालको गीत चाहिँ कुन होला तपाईँ आफैले गायो भन्थ्यो? बिहेकै लागि स्पेसल्ली एकदमै मनपर्ने गीत र रुन पनि मन लाग्छ यो गीत बजेपछि. यो बाजा यो भाकामा चाहिँ बाजा नबजाए हुन्थ्यो जस्तो लाग्छ होइन, ठ्याक्कै आफैलाई परे जस्तो हुन्थ्यो मलाई बच्चैदेखि होइन. यो गीत चाहिँ अब हाम्रो आदरणीय रेशम थापा दाईको गीत. एउटा टुक्का गाएर सुनाउँछु. बाबाले भन्ने टुक्का होइन, छोरीलाई अब अन्मिँदै गर्दाखेरिको एउटा सहानुभूति दिने एउटा टुक्का छ. हुर्काई बढाई ठुली भइकन पराए घरमा पठाए न भन नगर न घात, पराए घरमा जानु पर्ने हो छोरीको जात, नगर न घात पराए घरमा जानु पर्ने हो छोरीको जात. अनि छोरीले भन्ने एउटा टुक्का चाहिँ म भन्छु. दाजुभाइ यही घरमा अटाए म छोरीलाई नौ डाँडा कटाए, कस्तो करम रुँदै रुँदै जानु पर्ने पराइ घरमा, कस्तो करम रुँदै रुँदै पठायौ पराइ घरमा. थ्याङ्क यू सो मच. यो चाहिँ तपाईँको जीवनसँगको एउटा भनौँ न मेल खाने गीत पनि भयो होइन, यो छोडेर जान नपाए हुन्थ्यो भने. सबै चेलीको लागि मेल खाने गीत हो यो, किनभने विवाहित नारीहरूको लागि चाहिँ एकदमै बिहे गरेर जाने चेलीहरूको लागि चाहिँ यो गीत सबैलाई मेल खान्छ. आफ्नो जन्म घर छोड्दाखेरि त जसलाई पनि एउटा अलिकति दुःख त लाग्दो रहेछ. ओके, उताबाट चाहिँ तपाईँको श्रीमान होइन, श्रीमान पक्षबाट चाहिँ को को आउनु भएको छ नेपालमा? बाबा आउनु भएको छ, अनि त्यस पछाडि उहाँ आइहाल्नु भएको छ, दिदीहरू हुनुहुन्छ, अनि दादाहरू हुनुहुन्छ. ए भनेको उहाँको परिवारै आउनु भएको छ लगभग आधी जस्तो? आधी जस्तो त नभनौँ, धेरै नै हुनुहुन्छ, 150-200 जना त होइन, मैले भन्न खोजेँ अहिलेको मतलब व्यक्तिगत परिवार. आमा आउनु भएको छैन? अब आमा त छोराको बिहेमा हाम्रोतिर नि जाने चलन छैन होला जस्तो लाग्छ होइन, बुहारी भित्राउने. अब अमेरिकै लगेर भित्राउने कुरा भयो तपाईँलाई? होइन, भोलि भित्राउने यतै हो, हाम्रो अङ्कलको घर छ उहाँको होइन, उहाँको आफ्नै अङ्कलको घर छ, त्यहाँ भित्राउने हो. आन्टीले भित्राउनु हुन्छ, अङ्कल आन्टीले. उता गएपछि चाहिँ मामुहरू हुनुहुन्छ, अनि त्यस पछाडि बाबाहरू आउनुभएको छ, अनि त्यसपछि आफन्तहरू धेरै हुनुहुन्छ. ओके, अर्को एउटा रोचक प्रश्न तपाईँलाई, यो रोचक पनि हो तर घोचक पनि हो, तपाईँलाई घोचिन्छ भने यो प्रश्नले. विवाह एकचोटि गरिन्छ, हुन त आफूले रोजेको मान्छेसँग आफूले सोचे जस्तै तरिकाले गरिन्छ भन्छन्, तपाईँ अलिकति खर्चिलो तरिकाले सोच्नुभयो कि विवाहलाई? यस्तो हो, अब काठमाडौँमा गर्ने भएपछि खर्चिलो त भइ नै हाल्छ होइन, अब गाउँमा गरेको भए चाहिँ अलिकति ठिकै पनि हुन्थ्यो, तर गाउँमा चाहिँ फेरि यहाँ मेरा आदरणीय दाई दिदीहरू कलाकारितामा लाग्नुहुने धेरैजना छुट्नुहुन्छ जस्तो लाग्यो. म चाहिँ सबैलाई समेट्न खोज्दा चाहिँ यस्तो भयो होइन, सबैलाई समेट्न खोज्दाखेरि चाहिँ अलिकति खर्चिलो भन्न गयो. त्यो सानो सिम्पल गर्छु भन्दा भन्दै पनि अलिकति चाहिँ बढी त्यो त्यस्तो हुन पुग्यो. भनेको यो चाहिँ तपाईँले साथीभाइको लागि पनि अलिकति आफ्नो विवाह अलिक विशेष बनाउँ भन्ने भयो, विशेष बनाऊँ भन्ने नै भन्दा पनि यो विधि पुरा गर्दा र नजिकका मान्छेहरू बोलाउँदा नै त्यो हुन्छ नि, बोलाउँछु भन्दा नै अलिकति धेरै त नभनौँ, मलाई चाहिने जति मान्छे बोलाएको छु, यसलाई अब पछि कुरा गरौँला. ओके, जे छ त्यो भोलि पनि देखिहालिन्छ होइन, पक्कै कलाकारहरूको साथमा तपाईँको विवाह अन्मिँदैछ, तपाईँलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ अग्रिम रूपमै, र जाँदा जाँदै तपाईँलाई शुभचिन्तकहरूबाट आएका प्रतिक्रियाहरू पनि छ होइन, जसरी विवाह गर्दै हुनुहुन्छ जिन्दगीमा कतिपय अहिले पछिल्लो समय विवाह
दीर्घकालीन हुन सकेन कलाकारहरुको भन्ने प्रसंगहरु बढी आउँदै गर्दाखेरि कल्पनाले फेरि दीर्घकालीन सोच बनाएर विवाह गर्दै हुनुहुन्छ हैन भनम न लामो समय पश्चात धेरै सोचेर विवाह गर्दै हुनुहुन्छ के भन्नुहुन्छ दर्शकहरुलाई यो विषयमा तपाईलाई धेरैले त्यो खालका कमेन्टहरु पनि गर्दै हुनुहुन्छ हैन तपाईले पढ्नु भयो होला हिजो मैले कमेन्ट पढाए थिएँ अनि म चाहिँ यहाँ खास गरी हिजो फेसियलको लागि आएको थिएँ होइन अनि फेसियलको लागि आएको थिएँ त्योभन्दा अगाडि चाहिँ मेरो फेस अलिकति हुन्छ नि भर्खर गाउँ गएर आएको अनि पन्ध्र दिन जति म गाउँमा हराएर त्यताको घामले चाहिँ अलिक बढी स्किनमा अलिकति टच भएर चाहिँ अनि त्यो अलिकति हुन्छ नि ड्राई भइरहेको थियो त्यसमा चाहिँ त्यो यहाँ के लगाइदिनु हुँदो रहेछ नि पहिला सुरुमा त्यो फेसियल गर्नुभन्दा अगाडि चाहिँ त्यो अलिकति के भन्छ केसरी जस्तो हो कि बिसार जस्तो कालो कालो हुन्छ नि त्यो के लगाएर मात्रै अनि मेन यस्तै यस्तै खालको त्यो लगाएर यहाँ यो अलिकति ड्राई भएको ठाउँमा चाहिँ त्यो लगाएर अनि धोएर मात्रै उ गर्ने भने अनि फेरि हाम्रो मिडिया दाईहरूले चाहिँ मिडियाको दाईहरूले चाहिँ हतार गर्नुभयो उहाँहरूलाई जानलाई अलिकति ढिला पनि थियो अनि यहाँ यत्तिकै होस् केही नै हुन्न भनेर चाहिँ उ गरेको थिएँ होइन खास गरी अब उहाँहरूले चाहिँ ए कल्पनाको फेस यस्तो उस्तो भन्नुभएको थियो क्या त्यो हो मेरो अलिअलि त्यस्तो धेरै देखिने त थिएन हिजो त्यो अलि अर्को के लगाइदिनु भएको थियो कि मैले नामै आएन हो मलाई त्यो त्यसले चाहिँ बढी देखेको थियो होइन त्यो देखिने खास गरी त्यो पोतो त होइन तर त्यो यस्तो लिक्विड टाइपको थियो क्या त्यो नै देखेछ होइन अनि उहाँहरूले चाहिँ के कमेन्ट गर्नुभएको थियो मलाई त्यस्तो लाग्दैन कमेन्टहरू नि एउटा उहाँहरूले मलाई टाइम दिएर कमेन्ट गर्नुभएको राम्रै गरे नि नगरे पनि होइन त्यो नै खुसी लाग्छ होइन एउटा फेसमा एउटा भनौँ न छालामा दाजिने होइन मन सफा हुनुपर्छ होइन मनमा दाग नभए भयो नि त फेसमा दाग भन्ने कुरा त मान्छेको सधैँभरि उस्तै रहँदैन नि एउटा फुलेको फुल त सुकेर झर्नुपर्छ होइन त्यही भएर चाहिँ हिजोको विषयमा चाहिँ दुई चारवटा आठ दसवटा कमेन्ट चाहिँ मैले त्यस्तो देखेको थिएँ अनि त्यो खासै त्यसलाई चाहिँ मैले त्यो गहिरिएर सोचेन हुन्छ थ्याङ्क यू तपाईँलाई यो महत्त्वपूर्ण समय र साथका लागि थ्याङ्क यू सो मच सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु